अब यसलाई क्यान्सल गर्दै जाउँ, यो अप्सनहरु को हुन्छ त्यो निकाल्नु पर्ने हो। ठुलो संख्यालाई सानो संख्यामा लब्दै जाने, सानो संख्यामा लब्दै जाने, त्यसको लागि जुन संख्याले अंशलाई भाग गरिन्छ त्यही संख्याले हरलाई पनि भाग गर्नुपर्छ। जुन संख्याले अंशलाई भाग गरिन्छ त्यही संख्याले कसलाई भाग गर्ने? सेम संख्या, सेम भनेको एउटैले है। ठुलो भन्दा ठुलो पर्छ, दुईले त भाग गरि नै हाल्छ, चारले गर्छ गर्दैन? चारले पनि गर्छ, पाँचले गर्दैन, आठले पनि गर्दैन, आठले यसलाई गर्छ यसलाई गर्दैन, दसले यसलाई गर्छ यसलाई गर्दैन, गुड गुड गुड, बाह्रले गर्छ, बाह्रले बाह्र चौको अडचालिस, बाह्र पन्ध्र साठी, हो कि भाइ? सिधै गर्दा पाँच हो, पाँच अनुपात चार, फाइभ इज टु फोर आयो, बुझायो? आज मात्रै आउनुभएका साथीहरूले पनि बुझ्नुहोस् है, अनुपात कसरी निकाल्ने भनेर। हामीले पढ्नुपर्ने थोरै तिनवटा मात्रै हो, प्रतिशत, भिन्न, नाफा, नोक्सान, छुट। रिपिटेडली आउँदै गर्छ क्वेसनमा, लगेर हेर्नुहोस् अब, यो क्लियर हो? सिधै भाग किन गर्नु पाइयो भने सेम हुनाले, के हुनाले? किलोग्राम किलोग्राम। अब हेर्नुहोस् एउटा अलिकति मैले यहाँ चेन्ज गरेँ है त, अब पहिलाई मेटाएँ, अब मैले अलि चेन्ज के गरेँ भने हेर्नु न, दुई सय पैसा र रुपिज ल फाइभ नै भनिदियो, यो दुईको अनुपात निकाल्दा भनिदियो, ल दुई सय पैसा पाँच रुपियाँ, रुपिज फाइभ, आरएस फाइभ, सिधै भाग गर्ने कि मिलाउने? अनि ठुलो पैसा के अरे पैसा छ, रुपिज छ होइन? अब हामीलाई के थाहा छ, रु एक भनेको त सय पैसा हो नि, अनि रु पाँच भने कति होला? पाँच गुणा सय होला, पाँच गुणा कति होला? कति पैसा हो? हामीलाई जो यहाँ क्वान्टिटी दिन्छ त्यो दुईको सम्बन्ध थाहा हुनुपर्छ।